भनेर हामीले के देख्यौँ भन्दाखेरि प्रभु येशु ख्रीष्ट चाहिँ एउटा नम्रतामा एउटा दीनतामा उहाँ आउनुहुन्छ भन्ने जकरियाले भविष्यवाणी गरेको देख्यौँ। अनि त्यो कुरा हामीले प्रभु येशु ख्रीष्टको जीवनमा पुरा भएको मत्ती 21 अध्यायमा हामी देख्छौँ। अनि जकरियाले अर्को कुरा चाहिँ के पनि गर्छन् भन्दाखेरि म पढिहाल्छु तपाईँहरूलाई जकरियाको किताब 11 अध्यायको 11 अध्यायमा हामी आउँछौँ। जकरियाको किताब 11 अध्यायमा मैले 11 अध्यायको 12 पद र 13 पदमा पढिरहेको छु। जकरिया 11 12 र 13 पदमा यस्तै लेखिएको छ, अनि मैले तिमीहरूलाई भने तिमीहरूलाई असल लाग्यो भने मलाई मेरो ज्याला देऊ, होइन भने छोडिदेऊ। तब तिनीहरूले मेरो ज्याला तौले चाँदीका 30 टुक्रा अनि परमप्रभुले मलाई भन्नुभयो त्यो कुमालेको सामु फ्याँकिदेऊ, त्यो शानदारको दाम जो तिनीहरूले मेरा निम्ति तोके। अनि मैले ती चाँदीको 30 टुक्रा लिएँ र तिमीलाई परमप्रभुको भवनमा कुमालेको सामु फ्याँकिदिए भनेको छ। यो एउटा चाँदीको 30 टुक्राको एउटा मूल्य लगाइएको छ। तिनीहरूले मेरो मूल्य चाहिँ चाँदीको 30 टुक्रा लगाए भनेर भनेको छ। अनि त्यो चाहिँ तपाईँलाई सम्झना छ, होइन, तपाईँहरूले जान्नुहुन्छ त्यो कुराहरू। त्यो कुरा चाहिँ प्रभु येशु ख्रीष्टको जीवनमा पुरा भएको हामी देख्छौँ। उहाँलाई पनि त्यसरी चाँदीको 30 टुक्रा पैसामा यहुदा इस्करियोतले उहाँको दान यसरी लगाइदिएको हामी देख्छौँ, होइन। त्यो कुराहरू हामी बुझ्छौँ यहाँ। विशेष गरी जब मैले मत्तीको सुसमाचार 26 अध्यायमा म जान्छु, अनि जब हामी त्यहाँ जाँदाखेरि पढ्छौँ है, पढ्दाखेरि 26 अध्यायको मैले 14 पद र 15 पदलाई म हेरिरहेको छु है त, मत्ती 26 अध्यायको 14 र 15। अनि 12 मध्ये एकजना यहुदा इस्करियोते भनिने चाहिँ मुख्य पुजारीहरूका गयो र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँहरूका निम्ति हातमा सुम्पिदिउँ। अनि तिनीहरूले त्यससित चाँदीको 30 सिक्का दिने कबुल गरे। हेर्नुहोस् त, यो कस्तो कुरा छ हाम्रो। यहुदा इस्करियोतेले प्रभु येशु ख्रीष्टलाई चाँदीको 30 टुक्रामा उसले बिक्री गर्ने यहाँनिर सम्झौता गरेको हामी देख्छौँ। तर यो जुन चाहिँ यहाँ मत्ती 26 लेखेको छ, यो चाहिँ अचानक भएको, त्यो चाहिँ एकदमै एक्सिडेन्टली, त्यो चाहिँ एकदमै संजोगमा भनौँ, त्यसरी भएको घटना होइन। तर यो विषयमा त जकरियाले अगाडिबाट नै प्रभु येशु ख्रीष्टलाई चाहिँ यस्तो हुनेछ, उहाँलाई यसरी बिक्री गरिनेछ, चाँदीको 30 टुक्रा चाहिँ उहाँको मूल्य लगाइनेछ भनेर भविष्यवाणी गरेको हामी पाउँछौँ। हेर्नुहोस्, अनि अर्को कुरा हामी के पनि देख्छौँ भन्दाखेरि चाहिँ प्रभु येशु ख्रीष्ट चाहिँ आफ्नो मानिसहरूको पापको निम्ति उहाँ चाहिँ मर्नुहुनेछ, होइन, उहाँ क्रुसमा जानुहुनेछ भन्ने कुरा पनि जकरियाले त्यो कुराहरू गरेको हामी पाउँछौँ। हेर्नुहोस् है, यहाँ सबै कुराहरू जकरियामा प्रभु येशु ख्रीष्टको विषयमा भविष्यवाणी गरिरहेको हामी देख्दछौँ। पहिला हामीले प्रभु येशु ख्रीष्ट नम्रतामा आउनुभएको कुरा देख्यौँ, दोस्रो उहाँलाई चाँदीको 30 टुक्रामा बिक्री भएछ भन्ने जकरियाले भनेको देख्यौँ। अब तेस्रो चाहिँ हामी के हेर्दैछौँ भन्दा चाहिँ प्रभु येशु ख्रीष्ट चाहिँ मानिसहरूको पापको निम्ति, इजरायलीहरूको पापको निम्ति, आफ्नो मानिसहरूको निम्ति उहाँ मर्नुहुनेछ भन्ने कुरा पनि भविष्यवाणी गरेको छ। त्यसलाई चाहिँ अब हामी जकरियाको किताब जब हामी 12 अध्यायमा जान्छौँ, 12 अध्यायको मैले 10 पदलाई पढ्न चाहेँ, 12 10 पदमा, अनि म दाउदको घरानामाथि यरुसलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्ना एक मात्र छोराको निम्ति विलाप गरे झैँ उहाँको निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँको निम्ति शोकित हुनेछन् भनेर भनेको छ है। यहाँनिर हामी देख्छौँ तिनीहरूले छेडेका थिए भन्ने कुराहरू गर्छ। इजरायलीहरूले त्यो काम गरेको थियो, प्रभु येशु ख्रीष्टलाई उनीहरूले क्रुसमा चढाएको थियो। अनि यस्तै कुरा, यस्तै घटना फेरि हामी देख्छौँ जब हामी प्रकाशको किताबमा जान्छौँ, एक अध्यायमा जाँदाखेरि यस्तै किसिमको कुरा लेखेको हामी पाउँछौँ। त्यो मैले तपाईँहरूलाई पढ्न चाहेँ। म प्रकाशको किताब एक अध्यायमा म गइरहेको छु, एक अध्यायको विशेष गरी यहाँनिर यस्तो लेखेको छ, एक अध्यायको 7 पदमा, र उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन् भनेको छ। यहाँ चाहिँ प्रभु येशु ख्रीष्टको दोस्रो आगमनको कुरा गरिरहेको छ है, प्रकाशको किताब एक अध्यायमा। तर हामीले जुन जकरियाको किताबमा पढ्यौँ, अनि त्यो चाहिँ प्रभु येशु ख्रीष्टको पहिलो अवाईमा उहाँ कसरी मानिसहरूको हातबाट उहाँ मर्नुहुनेछ,
उहाँ कलबरीको क्रुसमा जानुहुनेछ अनि उहाँ आफ्नो मानिसहरूको निम्ति उहाँले आफैलाई भन्नु उहाँको बलिदान हुनेछ भन्ने कुरा लेखेको हामी पाउँछौँ त्यहाँनिर होइन। यो कुरा हामीलाई अहिले 12 अध्यायको 10 पदले भन्यो। अनि मैले फेरि अर्को पनि पढिरहेको छु, 13 अध्यायको जकरियाको किताब 13 अध्यायको 7 पदमा यस्तो लेखेको छ, हे तरवार मेरो गोठालाको विरुद्धमा र मेरो सङ्गी साथीको विरुद्धमा जागी उठ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरूका भेडाहरू तित्तर भित्र हुनेछन् अनि म सानाहरूमाथि आफ्नो हात उठाउनेछु भनेको छ। यो गोठालाको विरुद्धमा तरवार उठ्नुपर्ने, तरवारले त्यो गोठालालाई लाग्नुपर्ने, तरवारले त्यो गोठालालाई हिर्का भनिरहेको र भेडाहरू तित्तर भित्र हुनेछन् भन्ने कुरा गरिएको छ। अनि यहाँ चाहिँ हामी गोठाला चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ गोठालो चाहिँ प्रविष्यले भन्नुहुन्छ, म चाहिँ साँचो गोठालो हो, म चाहिँ असल गोठालो हो भनेर यौना 10 अध्यायमा उहाँले भन्नुहुन्छ। अनि अनि भेडाहरू चाहिँ को हो भनेर चाहिँ जोहरूले जोहरू चाहिँ प्रभु यीशु ख्रीष्टका हुन्, जसले प्रभुको सोर्स हुन्छ, जसले जोहरूको निम्ति प्रभु यीशु ख्रीष्ट मर्नु भएको छ, उनीहरू चाहिँ भेडाहरू हुन् होइन। अनि जब ती भेडाहरू चाहिँ साँच्चै नै तित्र भित्र भएको हामी देख्छौँ, जब प्रभु यीशु ख्रीष्टलाई क्रुसमा चढाउने जाँदाखेरि यी सबै चेलाहरूले प्रभुलाई छोडिराखेर गएको हामी पाउँछौँ, उनीहरू तित्र भित्र भएको कुराहरू हामी देख्छौँ। तर यो सबै कुराहरू हुनु चाहिँ यो संयोगले अथवा यो एक्सिडेन्टली त्यो चाहिँ एकदमै कसो कसो गर्दा ठट्टै भएछ भनेर होइन, तर परमेश्वरले आफ्नो वचनबाट पहिल्यै जकरियाबाट उहाँले लेखिसक्नु भएको छ, यस्तो चाहिँ हुन छ है, पछाडिको दिनमा यस्तो हुन लागिरहेको छ भनेर चाहिँ हामीलाई यहाँ जकरियाको किताबले लेखिरहेको हामी पाउँछौँ। र जकरियाको किताबमा हामी अर्को पनि के पनि देख्छौँ भन्दा चाहिँ प्रभु यीशु ख्रीष्टको महिमित आगमन, एउटा राजा भएर आउनुहुन्छ भन्ने कुरा पनि जकरियाले गरेको हामी पाउँछौँ। त्यसलाई चाहिँ अब मैले तपाईँहरूलाई फेरि पनि पढिरहेको छु, जकरियाको किताब 9 अध्यायको 10 पदमा म पढ्दैछु। जकरियाको किताब 9 अध्यायको 10 पदमा, अनि म एफ्राइमबाट रथ र यरुसलेमबाट घोडा नाश गर्नेछु र लडाईँको धनु काटिनेछ, अनि उहाँ अन्य जातिहरूकोसँग शान्तिको कुरा बोल्नुहुनेछ, अनि उहाँको राज्य समुद्रदेखि समुद्रसम्म र नदीदेखि पृथ्वीको छेउछेउसम्म हुनेछ भनेर यहाँ भनिएको छ। यो चाहिँ उहाँको एउटा महिमित आगमन, प्रभु यीशु ख्रीष्टको महिमित आगमन भन्ने कुरा देखिएको छ। त्यतिखेर उहाँ एउटा शक्तिमा आउने कुरा गरिएको छ, तर जुन उहाँको एउटा पहिलो आगमन थियो, त्यतिखेर चाहिँ उहाँ नम्रतासँग उहाँ आउनु भएको हामीले देख्यौँ। तर उहाँ जब फेरि आउनुहुन्छ त्यतिखेर चाहिँ शक्तिसँग महिमासँग आउनुहुनेछ भन्ने जकरियाले त्यो कुरा गरेको छ। अनि हामी यो जकरियाको किताबमा अर्को के पनि पाउँछौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले उहाँले चाहिँ आफ्नो मानिसहरूलाई बटुल्नुहुनेछ भन्ने कुरा जकरियाको किताब 10 अध्यायमा यो कुरा लेखेको छ। तपाईँहरूले यो पढ्नुभयो भने होइन, जकरिया 10 अध्यायलाई जब जकरियाको किताबमा जब हामी 10 अध्यायलाई पढ्यौँ भने त्यो कुराहरू पाउँछौँ होइन। मैले एउटा पद मात्रै मैले पढ्न चाहेँ, यहाँ खासै 1-12 पनि हामी जो सबै कुराहरू देख्छौँ, तर एउटा पदलाई म हेर्न सक्छु, हामी हेर्छौँ जकरियाको किताब 10 अध्यायमा, म 10 अध्यायको 10 अध्यायको 8 पदमा यस्तो लेखेको छ, म तिनीहरूलाई मुसेली मारेर बोलाउनेछु र तिनीहरूलाई भेला पार्नेछु, किनभने मैले तिनीहरूलाई दाम तिरेर छुटाएको छु, अनि जसरी तिनीहरूको सङ्ख्यामा बढेका छन् त्यसरी नै तिनीहरूको सङ्ख्यामा बढ्दै जानेछन्, अनि म तिनीहरूलाई जातिहरूको बिचमा छर्नेछु, अनि तिनीहरूले मलाई टाढाका देशहरूमा सम्झना गर्नेछन्, अनि तिनीहरू आफ्ना छोराछोरीसित जीवित रहनेछन् र फर्केर आउनेछन् एउटा, अनि म तिनीहरूलाई मिश्र देशबाट फर्काएर ल्याउनेछु र असुरबाट भेला पार्नेछु, अनि म तिनीहरूलाई गिलाद देश र लबनोनमा ल्याउनेछु, अनि तिनीहरूका निम्ति ठाउँ पाइने छैन। यहाँनिर हामी के देख्छौँ भनेर परमेश्वरले एउटा भविष्यवाणी गरिराख्नु भएको छ। परमेश्वरले इजरायलीहरूको बारेमा उहाँले बताइराख्नु भएको छ, इजरायलीहरू अहिले वर्तमान समयमा चाहिँ एकदमै छरपष्ट भएर बसेका छन् होइन, को कहाँ छन्, तर एउटा दिन आउनेछ जकरियाको किताब 10 अध्यायले भने जस्तै परमेश्वरले चाहिँ तिनीहरू सबैलाई भेला गर्नुहुन्छ, तिनीहरू सबैलाई उहाँले एउटा प्रतिज्ञाको देशमा ल्याउनुहुन्छ, तिनीहरू सबैलाई उहाँले त्यो एउटा उनीहरूको आफ्नो पैतृक अधिकारको देशमा यरुसलेममा उहाँले ल्याउनुहुनेछ,
भन्ने कुराको भविष्यवाणी हामी जकरियाको किताबमा हामीले पाउँदैछौँ है त। र अब अर्को कुरा हामी के देख्छौँ भनेदेखि उहाँले चाहिँ इजरायलीहरूको जति पनि शत्रुहरू छन् त्यो शत्रुहरूसँग पनि उहाँले लडाइँ गर्नुहुनेछ अनि जित्नुहुनेछ। अब अहिले त हामी देख्छौँ इजरायलीहरूमाथि कति धेरै आक्रमण देख्छौँ होइन, दुश्मन त हामी देख्छौँ, र त्यो दिन आउँदैछ उनीहरूको पक्षमा इजरायलीहरूको पक्षमा भएर परमप्रभु परमेश्वर आफै नै उहाँ लड्नुहुनेछ। यो कुरालाई हामी बुझ्नुको निम्ति जकरियाको किताबमा 10 अध्यायमा जब हामी जान्छौँ, 10 अध्यायको मैले 4-7 पढिरहेको छु, उसैबाट उना ढुङ्गा, उसैबाट किला, उसैबाट लडाइँको धनु, उसैबाट हरेक किचोमिचो गर्ने एकसाथ निस्किनेछन्, अनि उनीहरू शूरवीरहरू जस्ता हुनेछन् जसले आफ्ना शत्रुहरूलाई लडाइँमा सडकहरूको मैलामा कुल्ची मिल्ची पार्नेछन् अनि तिनीहरूले लडाइँ गर्नेछन्, किनभने परमप्रभु तिनीहरूको साथमा हुनुहुन्छ अनि घोडाहरूमाथि चढेका सवारहरू लज्जित हुनेछन्, अनि म यहुदाको घरानालाई बलियो तुल्याउनेछु र युसुफको घरानालाई बचाउनेछु, अनि म तिनीहरूलाई फर्काएर ल्याउनेछु किनभने मैले तिनीहरूमाथि कृपा देखाएको छु, अनि तिनीहरू मैले तिनीहरूलाई कहिले अफालेको थिइनँ जस्तो हुनेछ, किनकि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ अनि म तिनीहरूको पुकार सुन्नेछु भनेर यहाँ भनेको हामी पाउँछौँ है। परमेश्वरले त्यो त्यस्तो दिन आउँछ, त्यो एउटा समय आउँछ, त्यो समय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो जन इजरायलीहरूको पक्षमा भएर उनीहरूको शत्रुहरूसँग लड्नेछु भन्ने कुरा हामी जकरियाको किताब 10 अध्यायमा हामी देख्दैछौँ। अनि यसलाई अझै पनि हामी स्पष्टसँग जब हामी प्रकाशको किताबलाई अध्ययन गर्छौँ त्यतिखेर हामी पाउँछौँ है त्यो कुराहरू होइन, त्यो कुराहरू हामी बुझ्नेछौँ। अनि परमेश्वरले अर्को कुरा उहाँले आफ्नो जनहरूलाई के पनि गर्नुहुन्छ भनेर उहाँले शुद्ध गर्नुहुन्छ, उहाँले आफ्नो जनहरूलाई सफा गर्नुहुन्छ भन्ने लेखेको छ यहाँनिर जकरियाको किताब 12 अध्यायमा मैले पढेँ। जकरियाको किताब जस्तै 12 अध्यायको 10 पददेखि हामीले पढ्यो भने, अनि म दाउदको घरानामाथि र यरुसलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्ती चढाउनेको आत्मा खन्याउनेछु, अनि तिनीहरूलाई अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका छन् थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरेर जाँ उहाँको निम्ति विलाप गर्नेछन् भनेर भनेको छ। त्यो दिनहरू एउटा आइरहेको छ, त्यस्तो समयमा के हुन्छ भन्दा उनीहरूलाई परमेश्वरले सफा पार्नुहुन्छ, उहाँले आफ्नो जनहरूलाई के गर्नुहुन्छ भनेर उहाँले शुद्ध गर्नुहुन्छ, त्यो दिनहरू आइरहेको छ भनेर यहाँ बताइएको हामी पाउँछौँ। यो कारणले गर्दा हामी यहाँ देख्छौँ परमेश्वरले जकरियाको किताबमा यो कुरा बताउनु भएको हामी देख्छौँ। अनि जकरियाको किताबमा भविष्यमा गएर मन्दिर पनि बनिन सक्छ, मन्दिर पनि बनिन्छ यरुसलेममा भन्ने कुरा पनि जनाएको हामी पाउँछौँ। मैले त्यो कुरालाई जकरियाको किताब 6:12 म पढिरहेको छु, जकरिया 6:12, र उठलाई यसो भन, सेनाहरूका परमप्रभु यसो भन्नुहुनेछ, हेर त्यो मानिस जसको नाम हागा हो अनि ऊ आफ्नै ठाउँबाट बढ्नेछ अनि उसले परमप्रभुको मन्दिर बनाउनेछ। यो चाहिँ एउटा भविष्यकालको कुरा गर्दा चाहिँ एउटा मन्दिर बनिनेछ, त्यो मन्दिर बनाउने काम चाहिँ कसले गर्नुहुन्छ भने त्यो चाहिँ हाँगाले गर्नेछ। त्यो हाँगा चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं आफै चाहिँ उहाँ एउटा दाउदको जरा है, अनि उहाँ चाहिँ एउटा हाँगा हुनुहुन्छ भन्ने हामी बुझ्छौँ यसको किताबहरू जब हामी अध्ययन गर्छौँ। अनि अर्को कुरा अर्को चाहिँ हामी के देख्छौँ भने जकरियाको किताबमा चाहिँ हामी सबैले सुनेका छौँ प्रभु यीशु ख्रीष्ट जब आउनुहुन्छ, जब उहाँको एउटा दोस्रो आगमनमा उहाँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा जैतुन डाँडामा उहाँ उभिनुहुन्छ भन्ने कुरा जकरिया 14:1-3 हामी त्यो पाउँछौँ। मैले पढिरहेको छु जकरिया 14:1-3, हे परमप्रभु हेरा परमप्रभुको दिन आउँछ अनि तेरो लुटको माल तेरो बीचमा बाँडिनेछ, किनभने म सबै जातिहरूलाई यरुसलेमको विरुद्धमा लडाइँ गर्न भेला पार्नेछु अनि यो सहर कब्जा गरिनेछ, घरहरू लुटिनेछन् र स्त्रीहरू भ्रष्ट पारिनेछन् अनि सहरको आधा भाग निस्केर कैदमा जानेछन् अनि यस प्रजाको बाँकी रहेका मानिसहरू यस सहरबाट नष्ट पारिने छैन। तब परमप्रभु निस्कनु हुनेछ र लडाइँको दिनमा उहाँले लडाइँ गर्नुभए चाहिँ ती जातिहरूको विरुद्धमा लडाइँ गर्नुहुनेछ
भनेर अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन्, जो यरुसलेमको सामु पूर्वपट्टि अवस्थित अनि जैतुन डाँडा त्यसको बिचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ अनि एउटा ठुलो बेसी बनिनेछ अनि त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। यहाँ चाहिँ हामी के देख्दछौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ एउटा महिमित प्रकारले त्यो जैतुन डाँडामा उहाँले आफ्नो खुट्टा टेक्नुहुनेछ अनि उहाँले चाहिँ त्यतिखेर इन्साफ गर्नुहुनेछ, उहाँले न्याय गर्नुहुनेछ भन्ने कुरा जनाइएको हामी पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टको चाहिँ हामी के देख्छौँ भने उहाँले चाहिँ एउटा एकदमै उहाँको एउटा राजा भएर उहाँले राज्य पनि गर्नुहुनेछ भन्ने कुराहरू हामी देख्छौँ है। यो चाहिँ हामीलाई जकरिया 14:9 लेखेको छ, अनि परमप्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ, त्यस दिन एउटै परमप्रभु हुनेछ र उहाँको एउटै नाम हुनेछ भनेर यहाँ भनिएको हामी पाउँछौँ है। उहाँको एउटा उहाँको राज शासन त्यो दिन एउटा समय आइरहेको छ त्यो गरिनेछ भन्ने कुरा गरिन्छ। अनि त्यो दिन चाहिँ अर्को कस्तो पनि हुनेछ भनेर त्यो दिन चाहिँ सबै समस्त पृथ्वीका मानिसहरूले उहाँलाई उपासना गर्नुपर्छ, परमेश्वरलाई आराधना गर्नुपर्छ भन्ने कुरा हामीलाई जकरिया 14:16 भन्छ। अनि यस्तो हुनेछ यरुसलेमका विरुद्धमा आइलाग्ने ती सबै जातिहरूबाट बाँकिरहेका हरेक मानिस प्रति वर्ष सेनाहरूका परमप्रभुको राजालाई दण्डवाद गर्न र झुप्पडीहरूको चाड मनाउन माथि जानेछन् भनेको छ है। उहाँलाई दण्डवाद गर्नेछन् परमेश्वरलाई, दिनहरू आइरहेको छ, त्यो चाहिँ एउटा हजार वर्षको राज्यको कुरा यहाँ गरिएको हामी पाउँछौँ। त्यो कारणले गर्दाखेरि अब हामीले के देख्छौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँ हामीले यस्तो देखिरहेका छौँ जकरियाको किताबमा भविष्यमा हुने कुराहरू हामीले देख्छौँ। मैले फेरि तपाईँहरूलाई फेरि डोराएँ एकचोटि, हामीले जकरियामा के देख्यौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट नम्रतामा दीनतामा आउनुहुन्छ भन्ने देख्यौँ। दोस्रो कुरा उहाँको उहाँलाई तिरस्कार गरिनेछ, उहाँलाई चाँदेको 30 टुक्रा पैसामा बिक्री गरिनेछ भनेर भविष्यवाणी गरेको पनि देख्यौँ। तेस्रो कुरा उहाँ चाहिँ आफ्नो मानिसहरूको पापको निम्ति मर्नुहुनेछ भन्ने कुरा पनि देख्यौँ। चौथो कुरा उहाँ चाहिँ एउटा महिमित एउटा राजा भएर उहाँ आउनुहुन्छ भन्ने देख्छौँ। अनि चौथो कुरा उहाँ चाहिँ विशेष गरी आफ्नो जातिहरूलाई उहाँले बटुल्नुहुनेछ भन्ने देख्छौँ। अनि अर्को कुरा उहाँले इजरायलीहरूको शत्रुहरूमाथि उहाँले कसरी इजरायलीको शत्रुहरूलाई उहाँले हराउनुहुनेछ जित्नुहुनेछ भन्ने देख्छौँ। अनि अर्को कुरा उहाँले आफ्नो जातिहरूलाई सफा गर्नुहुन्छ भन्ने पनि देख्यौँ। अनि परमेश्वर उहाँ प्रभु येशू ख्रीष्टले हजार वर्षको राज्यमा त्यो एउटा मन्दिर छ त्यो पनि उहाँले बनाउनुहुन्छ भन्ने कुरा पनि देख्यौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको जुन चाहिँ दोस्रो आगमनमा आउँदाखेरि उहाँ चाहिँ जैतुन डाँडामा उहाँले आफ्नो पाहुलाई टेक्नुहुन्छ भन्ने देख्यौँ। अनि उहाँ चाहिँ एउटा राजाहरूका पनि राजा, उहाँले राजशासन चलाउनुहुन्छ भन्ने पनि देख्यौँ। सबै मानिसहरूले उहाँलाई चाहिँ उपासना गर्नुपर्छ, हरेक वर्ष उहाँलाई भेट्न जानुपर्छ, दण्डवाद गर्नुपर्छ भन्ने देख्छौँ। गर्नुहोस् यो चाहिँ हाम्रो कस्तो अध्ययन हो भन्दाखेरि यो चाहिँ पिछाडिको समयमा हुने एउटा अध्ययन हो, अन्तिम युगको अथवा पछिल्लाको समयमा कस्तो हुन्छ के हुन्छ भन्ने कुराको अध्ययन हो। अनि यो अध्ययनलाई एकदमै राम्रोसँग हामीलाई सहायता चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दाखेरि जब तपाईँ र हामी प्रकाशको किताबमा अध्ययन गर्छौँ त्यहाँ हामी देख्छौँ। किनभने परमेश्वरले तपाईँ र मलाई भविष्यमा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू उहाँले देखाइदिनु भएको छ है। अहिले हामी कोही पनि कोही ज्योतिषीहरूसँग कुनै पनि एउटा भविष्यवाणी गर्ने मान्छेसँग हामी फर्केर जानु पर्दैन, तर जब हामीले जकरियाको किताबलाई पढ्छौँ, जब हामीले प्रकाशको किताबलाई पढ्छौँ, हामीले त्यो अध्ययन गर्दा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले विशेष गरी भविष्यमा हुने कुराहरू परमेश्वरले खुलाउनु भएको देखाउनु भएको, तपाईँ र मलाई कसरी कति प्रेम गरेर सबै कुरा छर्लङ्गै बनाउनु भएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। हुन्छ, मैले यतिसम्म अहिले राखिरहेको छु। तपाईँहरूको इच्छा कस्तो छ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, यहाँबाट अझै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ भने पनि बढ्नु सकिन्छ होइन। कि त अब अहिलेलाई आजको लागि यति गरेर भोलि नै हेर्ने हो भने पनि हामी भोलि जकरिया 12:12 हामीमा प्रवेश गर्छौँ। र अहिलेसम्म बताइएका कुराहरूमा कुनै पनि प्रश्नहरू छन् भने तपाईँहरूलाई केही बुझ्न इच्छा लागेको छ भने प्रश्नहरू गर्न सक्नुहुन्छ है त। धन्यवाद।